टोटल रेमिटेन्स गत वर्ष र यो वर्ष चाहिँ कति? विप्रेषण अप्रवाह यो गत आर्थिक वर्षको 11 महिनासम्मको हाम्रो तथ्याङ्क अहिले आइसकेको छ। 11 महिनासम्मको तथ्याङ्क हेर्नुहुन्छ भने 775 अर्बको हाराहारीमा रेमिटेन्स आएको देखिन्छ र त्योभन्दा अघिल्लो आर्थिक वर्षमा हामीले चाहिँ 879 अर्ब विप्रेषण भित्राएका थियौँ। पछिल्ला वर्षहरूमा निरन्तर विप्रेषण केही बढ्दै गएको हो। अब्सोल्युट अमाउन्टमा हेर्दाखेरि कुनै समयमा तपाईको आर्थिक वर्ष 72-73 मा विप्रेषण अप्रवाहको कुल ग्राहस्थ उत्पादनसँगको अनुपात 29.6% पनि पुगेको थियो र अहिले आएर त्यो 25% को हाराहारीमा रहेको देखिन्छ। अब यो गत आर्थिक वर्षमा रेमिटेन्समा ठुलो दबाव हुन्छ, विशेष गरिकन यो अहिले जुन कोभिड-19 को संक्रमण छ। हाम्रा श्रम गन्तव्य मुलुकहरू जसलाई हामी चाहिँ रेमिटेन्स सोर्स कन्ट्रिज पनि भन्छौँ, ती कन्ट्रिजमा पनि आर्थिक अनिश्चितता र ती कन्ट्रीहरू विशेष गरिकन गल्फ कन्ट्रिजहरू सङ्कुचनमा गएको कारणले गर्दाखेरि हाम्रो रेमिटेन्स ठुलो प्रभावित हुन्छ भन्ने थियो, त्यो देखिएन। अहिले 11 महिनाको तथ्याङ्क हेर्दाखेरि हामी गत आर्थिक वर्षमा पनि त्योभन्दा अघिल्लो आर्थिक वर्षकै हाराहारीमा विप्रेषण अप्रवाह भित्राउन समर्थ हुन्छ भन्ने देखिएको छ। यद्यपि असार महिनाको तथ्याङ्क आउन बाँकी नै छ र यो पछिल्लो समयको प्रवृत्तिले के देखाउँछ भन्नुहुन्छ भने विप्रेषण अप्रवाह हाम्रो चाहिँ 2-3 वटा कुराहरूको महत्त्वपूर्ण आधारको रूपमा रहेको छ। एउटा त बाह्य क्षेत्र व्यवस्थापनको आधार रह्यो। हामीले ठुलो परिमाणमा आयात गर्छौँ र त्यो आयात व्यवस्थापन गर्नका लागि विप्रेषण अप्रवाह महत्त्वपूर्ण छ। र दोस्रो के हो त भनेर भन्नुहुन्छ भने आन्तरिक बैंकिङ क्षेत्रमा पनि मलाई चाहिँ लागेको के हो भन्नुहुन्छ भने आन्तरिक वित्तीय बजारमा पनि विप्रेषण अप्रवाहले एउटा तरलता उपलब्ध गराउने महत्त्वपूर्ण आधारको रूपमा यसले भूमिका खेलेको छ। ब्याङ्कहरूको निक्षेपको आधार नै के हो त भनेर भन्दाखेरि ठुलो आधार चाहिँ एउटा विप्रेषण अप्रवाह हो। यसले विप्रेषण अप्रवाहले यसरी चाहिँ बैंकिङ क्षेत्रमा पनि बाह्य क्षेत्र व्यवस्थापनमा पनि त्यसै गरिकन घर परिवार जसले विप्रेषण अप्रवाह प्राप्त गर्नुहुन्छ उहाँहरूको सामाजिक जीवनस्तर, आर्थिक जीवनस्तर उकास्नमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष गरिकन यसले गरिबी निवारण गर्नमा र रेमिटेन्स प्राप्त गर्ने घर परिवारको शिक्षा स्वास्थ्यसम्मको पहुँचमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले यो पछिल्लो पटक कोभिडको सङ्क्रमणपछि हामीमा एउटा छाएको अनिश्चितता, एउटा सङ्कोच के थियो भनेर भन्नुहुन्छ भने रेमिटेन्स घटिसकेपछि एउटा नेपालको बाह्य क्षेत्र व्यवस्थापन कसरी गर्ने, बैंकिङ क्षेत्रको साधनको व्यवस्थापन कसरी गर्ने र त्यो घर परिवार जो चाहिँ रेमिटेन्समा आश्रित हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सहयोग गर्ने भन्ने किसिमको थियो। र अब अहिले चाहिँ बैंकिङ क्षेत्रमा तरलताको त्यस्तो अभाव छैन। बैंकिङ क्षेत्रमा करिब 2 खर्ब तरलता अहिले पनि रहेको छ र यो अत्यधिक तरलता हो। यसलाई हामीले कर्जा विस्तारको माध्यमबाट उपयोग गर्नुपर्ने देखिएको छ। र अब बाह्य क्षेत्र व्यवस्थापनमा समस्या छैन। अहिले हामीसित यो रेमिटेन्स अघिल्लो आर्थिक वर्ष 75-76 कै हाराहारीमा 76-77 मा पनि आएको र आयात चाहिँ उल्लेख्य मात्रामा घटेको कारणले गर्दाखेरि तपाईले हेर्नुहुन्छ भने हाम्रो भुक्तानी सन्तुलन 11 महिनामा 180 अर्बको हाराहारीमा रहेको छ, बचतमा रहेको छ शोधनान्तर। त्यसैले यो रेमिटेन्स चाहिँ एउटा महत्त्वपूर्ण आधारको रूपमा रहेको छ, त्यसमा शङ्का छैन। र अब हामीले चाहिँ भोलि गएर रेमिटेन्समा लामो समय डिपेन्डेन्स हुने कि नहुने भन्ने चाहिँ हाम्रो लागि चुनौतीको विषय छ। किन भनेर भन्दाखेरि इन्टरनेसनल इकोनोमीहरूमा, ग्लोबल इकोनोमीमा देखिने अनिश्चितताको प्रभाव त हामी कहाँ पनि पर्छ भन्ने देखियो। त्यसैले हामीले यो रेमिटेन्स चाहिँ 75-76 कै हाराहारीमा 76-77 प्राप्त गरिसकेपछि पनि अहिले हामीले 2-3 वटा कुराहरूमा सोच्नुपर्ने के हो त भनेर भन्दा बाह्य क्षेत्रमा रहेको जुन श्रम शक्ति अहिले फर्किरहेछ त्यो श्रम शक्तिलाई हामीले आन्तरिक बजारमा उपयोग गर्ने, विशेष गरिकन उत्पादन सिर्जना गर्ने, रोजगारी सिर्जना गर्ने क्षेत्रमा हामीले त्यो श्रम शक्तिलाई जोड्नुपर्छ। रेमिटेन्समा लामो समयसम्म डिपेन्डेन्स हुँदाखेरि त्यसले चाहिँ हाम्रो केही सकारात्मक भूमिका पनि खेलेको छ भने केही त्यसले चाहिँ हामीलाई चाहिँ केही चुनौती पनि के सिर्जना गरिरहेको हुन्छ त भनेर भन्नुहुन्छ भने हामी अत्यधिक मात्रामा बाह्य क्षेत्रबाट आयात गर्ने, विदेशबाट आयात गर्ने अनि त्यसमा बढी निर्भर हुने यस्ता किसिमका हाम्रा डिपेन्डेन्स बढी सिर्जना गरिरहेको हुन्छ। त्यसले अब रेमिटेन्स महत्त्वपूर्ण आधार छ। रेमिटेन्स पछिल्ला वर्षहरूमा हेर्नुहुन्छ भने निरन्तर बढ्दै गइरहेछ। विशेष गरी 72-73 देखि हेर्ने हो भने रेमिटेन्सको परिमाण हेर्नुहुन्छ, रेमिटेन्सको रकम हेर्नुहुन्छ भने यो बढेको छ। तर अब यो कतिसम्म जाने भन्ने कुरा आफैमा चाहिने अनिश्चित छ। किन भन्नुहुन्छ भने एउटा त अरू मुलुकहरू कसरी अगाडि बढ्छ र अरू मुलुकको अर्थतन्त्र अब कसरी अगाडि जान्छ। अहिले त कोभिडको अनिश्चितता छ। कोभिडको सङ्क्रमणका कारण चाहिँ हाम्रा श्रम गन्तव्य मुलुकहरूको आर्थिक वृद्धि दर
संकुचनमा छ, उनीहरू चाहिँ रिसेसनमा गएको अवस्था छ भने त्यसले चाहिँ स्वाभाविक रूपमा हाम्रो विप्रेषण प्रवाहलाई पनि प्रभावित गर्ने हुन्छ। सर, यो विप्रेषण प्रवाह हाम्रो देशको महत्त्वपूर्ण आधार हो भनेर बताइरहँदाखेरि मेरो पर्सनल क्वेसन पनि हुनसक्छ है, यो भनेर हाम्रो महत्त्वपूर्ण आधार हो भनेर बताइरहँदाखेरि हाम्रो देशका युवाहरूको श्रम शक्ति विदेशमा बेचिनु चाहिँ कतिको हो? त्यसैले हामीले के बुझ्नुपर्छ भन्नुहुन्छ भने इकोनोमिक्समा डस्ट डिजिज भन्छ, कुनै एउटा चिजमा हामी अत्यधिक डिपेन्डेन्स हुने र त्यसले हाम्रो चाहिँ आन्तरिक उत्पादन गर्न सक्ने क्षमता र आन्तरिक प्रतिस्पर्धा गर्न सक्ने क्षमतालाई चाहिँ त्यसले हाम्रो नेगेटिभ असर गरिदिने हुनसक्छ र हामीले आफ्नो कम्पिटेन्स डेभलप नगर्ने हुन सक्छौँ र आन्तरिक आफ्नो चाहिँ बचतलाई पनि हामीले उत्पादनशील क्षेत्र भनेर भन्दा पनि अन्य क्षेत्रहरू सट्टेबाजीका क्षेत्रहरूमा पनि उपयोग गराउने माध्यम पनि बनिदिन सक्छ। त्यसो भएर रेमिट्यान्समा अहिले हामी जहाँ छौँ त्यसैमा बसिराख्नु ठिक छ भन्ने भन्दा पनि आन्तरिक रोजगारी सिर्जना गर्ने, आन्तरिक उद्यमशीलता विकास गर्ने, पूर्वाधारसित सम्बन्धित परियोजनाहरूमा हामीले लगानी बढायौँ भने त्यसले चाहिँ दिगो आधार प्रदान गर्दछ। भोलि अहिले चाहिँ कोभिडको कारणले गर्दा हाम्रो पर्यटन केही खुम्चिएको अवस्था छ भने फेरि भोलिको बाटो भनेको त पर्यटन नै हो। र अहिले पनि सबैभन्दा महत्त्वपूर्ण के देखियो त भन्नुहुन्छ भने कृषि क्षेत्र हैन। कृषि क्षेत्रमा हामीले करिब 2 खर्बको अत्यावश्यक वस्तुहरू आयात गर्छौँ भने त्यसलाई हामी प्रतिस्थापन गर्न सक्छौँ, आन्तरिक रूपमा उत्पादन गर्न सक्यौँ भने त्यो श्रम शक्ति जो बाहिर गएको छ त्यसलाई हामीले आन्तरिक बजारमा उपयोग गर्न सक्छौँ। त्यसै गरिकन हामीले गत अघिल्लो आर्थिक वर्ष हेर्नुहुन्छ भने 75-76मा 217 अर्बको पेट्रोलियम पदार्थ आयात गरेका छौँ। अब गत वर्षको पनि अन्तिम तथ्याङ्क आउन बाँकी छ, त्यही हाराहारीमा पेट्रोलियम पदार्थ 2 खर्बको हाराहारीमा आयात भएको देखिन्छ। त यसले के देखाउँछ त भनेर भन्दा जुन चिजमा हामी आफै आत्मनिर्भर बन्न सक्छौँ, जस्तो हामीले चाहिँ विद्युत उत्पादन गरिकन ऊर्जा क्षेत्रमा आत्मनिर्भर बन्न सक्छौँ, त्यसै गरिकन कृषि क्षेत्रमा हाम्रो श्रम शक्तिलाई उपयोग गरिकन त्यहाँ आत्मनिर्भर बन्न सक्छौँ। र रेमिट्यान्सको हाम्रो डिपेन्डेन्सलाई हामीले सामूहिक रूपमा हामीले व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ धेरै लामो समयसम्म। यसैलाई हाम्रो अर्थतन्त्रको मुख्य आधार हो भनेर बस्ने चाहिँ हामीसित स्पेस छैन भन्ने सन्देश अहिले कोभिड-19 को जुन अवस्था अन्तर्राष्ट्रिय बजारमा पनि सिर्जना भएको छ यसले पनि दिएको छ। विदेशी विनिमय सञ्चिति अहिले हाम्रो 11.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने छ। यसलाई नेपाली मुद्रामा भन्ने हो भने करिब 13 खर्ब बराबरको विदेशी विनिमय सञ्चित छ जेठ मसान्तमा। डलरमा हुने घटबडले त स्वाभाविक रूपमा अब नेपाली मुद्रामा पनि तदनुरूप त्यसको डिप्रिसिएसन हुने अथवा अप्रिसिएसन हुने भइहाल्छ। तर हामीले यहाँनिर बुझ्नुपर्ने के हो त भन्दाखेरि नेपाली मुद्रा भारतीय मुद्रासित आबद्ध छ, त्यसैले डलरमा हुने घटबडले भारतीय मुद्रालाई पनि कमजोर अथवा बलियो बनाइदिन्छ। र हामीले जुन भारतीय मुद्रासित पेग गरेका छौँ 1.6 हैन, 1 भारु बराबर 1.6 नेहरू छ, अनि त्यसले चाहिँ हाम्रो मुद्रालाई पनि यदि भारतीय मुद्रा डलरमा को तुलनामा कमजोर भयो भने हाम्रो मुद्रा पनि कमजोर हुन्छ, डलरको तुलनामा भारतीय मुद्रा बलियो भयो भने हाम्रो मुद्रा पनि बलियो हुने गर्छ। रेमिटेन्सको यस्तो छ, ग्लोबल्ली अहिले चाहिँ यो कोभिड पछि रेमिटेन्स चाहिँ घट्छ भन्ने नै अनुमान छ। 20-25% हाराहारी त्यो सुरुको अनुमान हो। नेपालको सन्दर्भमा पनि वास्तवमा घट्छ, त्यसैको वरिपरि 15-20% चाहिँ निश्चय घट्छ भन्ने कुरा छ। अब गत वर्षको सँग तुलना गर्ने हो भने अलरेडी घटेको ट्रेन्ड चाहिँ छ त्यहाँनिर। तर अब यो किन घट्यो भन्ने सन्दर्भमा चाहिँ हाम्रो यहाँबाट जाने जुन हो त्यो पनि रह्यो, साथसाथै जुन डेस्टिनेसन कन्ट्रीहरू हुन् त्यहाँबाट आउने कुरामा पनि भयो। यो सबैलाई असर गरेको छ यसले। र अरू यो आर्थिक क्रियाकलापहरू पनि रोकिएको सन्दर्भमा यो फ्लो पनि कम भएको र लकडाउन अलिकति लुज भइसकेपछि र अब यसलाई लिफ्ट गरेपछि अनलक गरेपछि भनौँ न चाहिँ एकपटकलाई फेरि बढ्छ अनि त्यसपछि अलि नर्मलतिर जान्छ। त्यो नर्मलतिर जाँदा कुन प्याटर्न रहला त भनेर हेर्दा हामीले 2-3वटा कुरालाई हेर्न जरुरी छ। एउटा चाहिँ जो यहाँ फर्किएर आए यो कोभिडको सन्दर्भमा बाहिर भएका हाम्रा जो चाहिँ बाहिर काम गर्न गएकोहरू अब फर्किएर फेरि तिनै कन्ट्रीहरूमा जाने ट्रेन्ड के रहन्छ एउटा त्यो। अर्को त्यही अहिले जो रहिराखेका छन् उनीहरूलाई काम गरिराख्नलाई त्यहाँ वातावरण कस्तो हुन्छ भन्ने हो।
हामीहरूको 3वटा जुन कन्ट्रीहरू मुख्य छन्, मलेसिया, साउदी अरेबिया, कटार र गल्फ कन्ट्रिजहरू हुन्। अब यिनीहरूमा अहिले अलिकति आर्थिक प्रब्लम भएको भनेको यो कटार र गल्फ कन्ट्रिजहरूमा अलिकति रह्यो। साउदी अरेबिया पनि अलिअलि प्रब्लम त छ, तर अब ती कन्ट्रिजहरूको इकोनोमी के गर्छ भन्नेमा भर पर्ने कुरा हो। अहिले के देखिया छ भने अलिकति यो सजिलो बनाएपछि फेरि बाहिर जाने जुन पर्मिट लिने, वर्क पर्मिट लिनेहरूको सङ्ख्या बढाएको छ र गइराखेका छन् भन्ने देखिया छ। भन्दा के हामीले असुम गर्न सक्छौँ भने ती कन्ट्रिजहरूमा यदि परिस्थिति फेभरेबल पहिलेकै जस्तै रहिराख्यो भने फेरि रेमिटेन्स घट्नेतिर हाम्रो नजान नि सक्छ नेपालको सन्दर्भमा, किन हाम्रा मुख्य कन्ट्री यिनीहरू हुन्। अब रेमिटेन्सको अहिले खास गरेर कोभिड पछि र यो दौरानमा चाहिँ इन्डियाबाट आउने जुन चाहिँ हामीहरूको रेमिटेन्स सन्दर्भ त्यसमा चाहिँ अलिक बढी प्रभाव पर्छ कि जस्तो देखिन्छ। त्यसको कारण के हो भने अब धेरै फर्किएर आउनेहरू इन्डियाबाट आउने भए, त्यो त कति डकुमेन्टेड आछन्, कति अनडकुमेन्टेड आछन्। धेरै त इन्डियाबाट आउने जाने नै अनडकुमेन्टेड हुन्छ, अनअकाउन्टेड हुन्छ आउने पनि, एउटा मोटामोटी एस्टिमेट गर्ने भयो हामीले। अब त्यसरी आएकोहरू फर्किएर फेरि इन्डिया जाने वातावरण चाहिँ तुरुन्तै बन्दैन कि जस्तो चाहिँ देखिन्छ अहिले। किनभने त्यहाँ चाहिँ कोभिडको अहिले पनि जुन प्रकारले उच्च स्तरमा गइराखेको छ त्यो ट्रेन्ड देखिन्छ। त्यसैले इन्डिया जाने कुरामा चाहिँ अलिक कमी हुन्छ कि जस्तो देखिन्छ। समग्रमा भोल्युम हाम्रो जुन घट्ने अनुमान गरिराखेका छौँ हामीले, त्यो त्यसैको वरिपरि रहला जस्तो मलाई लाग्छ है। यो चाहिँ त्यति धेरै घट्ला जस्तो मलाई लाग्दैन। जस्तो पक्कै पनि हाम्रो देशको महत्त्वपूर्ण आधार, मेरुदण्डको आधार पनि भन्छ, अर्थतन्त्रको आधार पनि भन्छ रेमिट्यान्सलाई। रेमिट्यान्सले गर्दाखेरि नै हाम्रो देश चलिरहेको भनेर भनिरहँदाखेरि चाहिँ रेमिट्यान्स बढ्नु कतिको राम्रो? जस्तो रेमिट्यान्स जाँदाखेरि त पक्कै पनि हाम्रो देशको जनशक्तिहरू पनि विदेशमा गइरहेको हुन्छन्, यसलाई चाहिँ हामीले कसरी? अब यसरी हेर्नुपर्छ, यदि हामीले स्वदेशमै एब्जर्भ गर्ने परिस्थिति सिर्जना गऱ्यौँ भने त अब यो त्यही नै सबभन्दा राम्रो भइ नै हाल्यो। तर हाम्रो यहाँ एब्जर्भ गर्ने क्यापासिटी, यहाँ इन्भेस्टमेन्ट नभएको सन्दर्भमा, यहाँ रोजगार सिर्जना नभएको सन्दर्भमा, यहाँ इन्डस्ट्रिजहरू ठिकसँग चलि नरहेको सन्दर्भमा र अरू आर्थिक क्रियाकलाप पनि नभएको सन्दर्भमा त एउटा वे आउट त चाहियो है। भनेपछि त्यसरी त्यो बाटो खुल्यो र वास्तवमा भन्यो भने नेपालको जुन ट्रेन बाहिर जाने खुल्यो त्यो चाहिँ यो माओवादी द्वन्द्व पछि खुलेको हो यो वास्तवमा हैन। किनभने यहाँ बस्दा पनि युवाहरूलाई निकै नै प्रब्लम भयो, अनइम्प्लोइमेन्ट भइहाल्यो, त्यसपछि थ्रेट, सेक्युरिटीका कुराहरू आदि आदि। त्यसमा यो खुलेपछि धेरै हत्तै बढेको हो। अब देशमा नर्मल परिस्थिति र इन्भेस्टमेन्ट भएको र इम्प्लोइमेन्ट हुँदै गएपछि र इकोनोमीले एउटा लय लिएपछि ठुलो सङ्ख्या एउटा त बाहिर जानेबाट रोकिन पनि सक्छ, अर्को बाहिरबाट आएर यहाँ इम्प्लोइड हुने पनि सम्भावना रहन्छ। त्यसमा अलिकति पोजिटिभ ट्रेन्ड भने के हो भने यो अहिलेको कोभिडको क्राइसिस पछिको नर्मलाइजेसन हुन्छ कसरी हामीले हेर्ने हो। त्यसपछि यही नै एब्जर्भ हुने सम्भावना पनि बढ्न सक्छ र अहिले जुन प्रकारको एउटा रियलाइजेसन भएको छ नि, ओहो हामी त नेपालमै गर्न सकिने रहेछ, गर्नु पर्यो, गाह्रो पर्दा आउने यही रहेछ भनेर र साथसाथै गभर्मेन्टले बनाएको अहिलेको पोलिसीहरू जसले चाहिँ कहाँ कहाँ यसलाई एब्जर्भ गर्न सकिन्छ त भनेर कृषिमा खास गरेर तुरुन्तै गर्नेमा अथवा अरू इन्डस्ट्रिजहरूलाई पनि त्यही किसिमको प्रमोसन जुन गरिरहेको छ, त्यसबाट यही नै सिर्जना हुन्छ कि भन्ने आशा। तर त्यो अहिले भन्न सकिँदैन, अहिले भन्न सकिँदैन। किनभने त्यो कोभिडको कारणले आएकोहरू फेरि फर्किएर जाने हो कि होइन, के हो त इच्छा भन्ने कुराको त्यो यो साइकोलोजिकल पाटो जुन छ र सोसल पनि त्यो हामीलाई एक्ज्याक्टली थाहा छैन। मान्छे फेरि फर्किएर जाने इच्छा पनि हुनसक्छ है। तर जे भए पनि फेरि फर्किएर आउनेको ट्रेन्ड पनि त्यत्तिकै हुन्छ। अब यो आउँदो हामीहरूको जुन दशक छ नि, अब 1-2 वर्षको मात्रै कुरा नगरौँ, आउँदो दशक भनौँ, यसमा चाहिँ फर्किनेको सङ्ख्या पनि त्यत्तिकै ठुलो हुन्छ भन्ने जस्तो नि यो रेमिट्यान्सलाई नि हाम्रो चाहिँ विशेष गरेर उत्पादन क्षेत्र भन्दाखेरि पनि उपभोग क्षेत्रमा चाहिँ बढी खर्च गरिरहेको हुन्छ, किन हुन्छ? यसो छ, पहिलो कुरा त के मान्नुपर्छ भन्दा रेमिटेन्समा काम गर्न जाने भनेको गरिब जाने हो, यो गरिबको पैसा
गरिलो थोरो तिनो जुन कमाएको हुन्छ धेरै सेभिङ त हुँदैन उसको आधारभूत कुराहरू पूर्ति गर्नलाई नै त्यो पैसा प्रयोग गर्नुपर्ने हुन्छ आफ्नो दैनिक खानपिनको कुरा स्वास्थ्यमा खर्च गर्ने कुरा केटीकेटीको पढाइमा खर्च गर्ने कुरा यस्तैमा गइराखेको हुन्छ त्यो जुन सेभ गर्न बचत गर्ने जुन अलि जति चाहिने हो त्यति धेरैसँग त्यो पैसा हुँदैन यो गरिबको पैसा हो वास्तवमा बरु यो चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ किन बचाएनन् किन बचेन भन्ने कुरा अब रहेको कुरा त्यही जुन अलि बचत अलिकति हुन्छ अथवा जे खर्च गरिन्छ त्यसलाई पनि व्यवस्थित गर्नको लागि र कहीँ लगानी गर्नको लागि थोरै भए पनि लगानी गर्दै गयो भने फ्युचरको लागि राम्रो हुन्थ्यो भनेर गरिने कुराहरू अब यो दुईटै कुरामा भर पर्छ एउटा त यहाँको वातावरण कस्तो छ लगानीको लागि र अर्को उनीहरूलाई आश्वस्त हामीले कसरी पार्छौँ किनभने धेरै अझै पनि बाहिर त्यसरी काम गर्न जानेहरू चाहिँ एउटा इन्फर्मल्ली नै गएका हुन्छन् यही यसैलाई नै आधार मान्दाखेरि अब हामीले भन्दाखेरि नेपालमा पुँजीको अभाव भएर बाहिर गएको हो कि लगानीको मतलब जस्तो पुँजीको अभाव भएर मतलब रोजगारी सृजना गर्न नसकेर हो कि सरकारको पोलिसीको कारणले कसरी यसो हो जुन बेला यो एकदमै वात्तै बढ्यो त्यो चाहिँ देशको परिस्थिति राजनीतिक परिस्थिति यहाँको द्वन्द्व नै हो हैन युवाहरू यहाँ बस्न डराउने परिस्थिति रह्यो हैन दुवै राज्य पक्षबाट पनि विद्रोही पक्षबाट पनि प्रताडित हुने स्थिति भएपछि एउटा त्यो सिर्जना भएको साथसाथै यहाँ जो काम गरिराखेका थिए उद्योगहरू त चलेनन् आर्थिक क्रियाकलाप एकदमै खतम भएपछि अनि त्यो ट्रेन्ड बढेको हो त्यसमाले निश्चित एउटा के हो भने देशमा सिक्युरिटी र काम गर्ने परिस्थिति भयो भने त्यसरी त्यो लेभलमा काम बाहिर जाँदैन मान्छे काम गर्नलाई ठिक छ हामी कहाँ लगानी बढाउनु पर्छ त्यसको लागि त्यो नबढ्दासम्म त रोजगारी सिर्जना हुँदैन त्यो त अभियस छँदैछ हैन त्यसमाले अब यो लगानी बढाउने दुईटै हुन्छ एउटा चाहिँ सरकारको तर्फबाट पनि केही यस्ता कुराहरूमा लगानी गर्नुपर्ने हुन्छ जो अरू क्षेत्रले गर्दैन निजी क्षेत्र आदिले अर्को चाहिँ निजी क्षेत्रलाई नै हामीले प्रमोट गर्नुपर्छ त्यो नगरिकन फेरि दिगो रूपमा रोजगारी सिर्जना हुँदैन यो हामीले देखिराखेको कुरा त्यसमाले यो दुईटै छ यसमा पक्ष दुईटै छ एउटा चाहिँ देशको परिस्थिति राम्रो नभएर गएको अर्को चाहिँ हामीले यहाँ लगानी नबढाएको लगानी नभएर रोजगारी सिर्जना नभएको हुनाले गएको त्यसरी हामीले चाहिँ विश्लेषण गर्छौँ यसलाई पहिलो नम्बरमा विप्रेसन भन्ने कुरालाई त हामीले आम्दानी ठानेछौँ नि त्यो आम्दानी हुँदै होइन क्या ढङ्ग पुर्याएको भए के गर्नु पर्थ्यो भने विप्रेसन त आउँछ नि ठिकै छ पहिला साउथ कोरियाले के गरिरहेको थियो भने धेरै पहिला के गरिरहेको थियो भने उसले पनि लेबरहरू बाहिर पठाउँथ्यो तर उसले के गर्थ्यो व्यवस्थित गरेर लेबर बाहिर पठाउँथ्यो अनि बाहिर गएका लेबरहरूले कमाएको पैसा छ नि त्यो उनीहरू सरकारले कन्ट्रोल गर्थ्यो त्यसलाई लगानी गराउँथ्यो उनीहरूलाई सिकेर आऊ भन्थ्यो त्यही सिपले अनि के देशमा फर्केर आएपछि काम गराउँथ्यो क्या तर यहाँ त्यस्तो भएन अब यो 52-53 पछि भनौँ न 46 सालपछि अलिक भद्रगोलै भयो क्या अब यहाँका लेबर युवाहरूलाई चाहिँ विदेश पठाउने क्या त्यसपछि त परिवर्तन ठुलो आउला रोजगारी होला उद्योग धन्दा चाहिँ बढ्दै जालान् भन्ने हाम्रो आशै थियो त्यो नभएर के भने 90वटा झन्डै संस्थाहरू थिए 90वटा संस्थामा अहिले तपाईँको धर्म 37वटा जति संस्थाहरू चलिरहेछन् हेर्नुहोस् है अरू ट्रलिबस खाइदियो साझा खाइदियो सारा खाइदियो अनि रोजगारी खोज्न त कहाँ जानु पर्यो मलेसिया जानु पर्यो खाडी जानु पर्यो अनि पढालेखा नभएको मान्छे मलेसिया र खाडी जाने पढालेखा मान्छे चाहिँ कि अस्ट्रेलिया जाने अमेरिका जाने क्यानाडा जाने युरोपतिर जाने भनेपछि त यहाँ त युवा त कोही पनि छैनन् अनि गाउँघरमा कोही काम गर्दै गर्दैन बाँझो छ र अनि हामी उनीहरूले पठाएको पैसा छ नि बाबुआमालाई पठाएको पैसा छ नि त्यसलाई सरकारले आम्दानी ठान्छ कि त्यो आम्दानी त कहाँ हो त नि त्यो होइन नि बरु गरे अब के गर्नु पर्थ्यो भने उसले टर्म वाइज पठाउने क्या 1 वर्षको लागि तिमीहरू त्यहाँ काम गर अथवा 2 वर्षको लागि काम गर पैसा यता पठाऊ त्यो पैसा हामी सुरक्षित गरिदिन्छौँ अनि कुनै उद्योगमा लगानी गर्छौँ पूर्वाधारमा लगानी गर्छौँ अथवा हाइड्रोदेखि लिएर सडकदेखि लिएर अथवा के हुन्छ त्यसमा लगानी गराउँछौँ तिमीहरू उता सिप सिकेर आऊ अनि हामी तिमीहरू आएपछि तिमीहरूलाई यहाँ काम गर्ने वातावरण दिन्छौँ भने भए त हुन्थ्यो त्यो नगरे जथाभावी त्यही पैसा आएर अनि यिनीहरूले कार किनेर चढेर हिँडिरहेछन्
त्यो पैसा ल्याएर कार चढेर हुन्छ अहिले कोभिडको यत्रो महामारी छ, दुनियाँदारी छ। कोभिडलाई नियन्त्रण गर्नलाई मान्छेहरू कति दुःख पाए, त्यहाँ खाडीमा कति दुःख पाए सुन्नुभएको छ नि तपाईँले। उयाका हाम्रो सीमामा कति दुःख पाए। ती मान्छेलाई ठ्याक्क समातेर लगेर एक ठाउँमा चाहिँ क्वारेन्टाइनमा राखेर अनि उनीहरूलाई त्यो एउटा सेफ गरेर पठाए भित्रै अब त हुन्थ्यो नि। अब अहिले फेरि 9-10 जना हुँदाखेरि चाहिँ लकडाउन, अहिले मारामार किसिमको यो बढिरहेछ सङ्क्रमण चाहिँ अहिले चाहिँ खुला भनेपछि यो बुद्धि सरकारको पुगिरहेको छैन। त्यसैले गर्दा मैले रिमिट्यान्सकै कुरा गरेँ। रिमिट्यान्सले देश चलाउँछु भनेर भन्नु यो देशको सरकारको मूर्खता हो, त्यो हुँदै होइन। मैले सरकार चलाउने हो भने त म अर्कै किसिमले चलाउँथेँ। म त अहिले खेती गरिरहेको छु। म यो अहिले अब के हुन्छ थाहा छ तपाईँ, त्यो अहिले धेरै मान्छे फर्केका छन् नि, झन्डै 30 लाख जति मान्छे, 32 लाख भन्छन्, हुन त 70 लाख भन्छन्। रेकर्ड अनुसार 32 लाख मान्छेको कुरा आइरहेछ। ती फर्केर भन्नाले अहिले 5-7 लाख फर्किसकेका छन्। ती मान्छे के छन्, ठुलो घर देखेका छन्, दुःखै गरेको भने ठुलै ठाउँमा बसेका छन्। ती मान्छे यहाँ आए, पैसा लिएर आए, त त्यो अहिले रिमिट्यान्स बढा देखेछ नि, यो असारमा बढा देखेछ क्या। अब के हुन्छ, त्यो पैसा उनीहरूले ल्याएको खर्च सिद्धिएपछि उनीहरू के हुन्छ, त्यस्तै खालको सोख खोज्छन्। अनिखेरि यहाँ त्यो पाइँदैन, काम पनि पाइँदैन, बाहिर जानु पनि पाइँदैन, अनि यहाँ बदमासी बढ्छ, चोरी डकैती बलात्कार दुनियाँदारी यहाँ बढ्ने अवस्थामा छ। त्यसैले यो कुरा सरकारले यतिखेर बुझेकै छैन। उपभोग गरिरहेछन् खालि। अब मन्त्रीले गाडी चढ्ने पैसा, त्यसको गाडी चढ्नको लागि त्यो पैसा त आएको होइन। ती के अरे विदेश गएका मान्छेहरूले कमाएको पैसा यहाँ ट्याप गरेर उनीहरूलाई उद्योगमा चाहिँ सेयर सहभागिता बनाएर उनीहरूले फर्किने बित्तिकै त्यो उद्योगमा रोजगारी पाउने अवस्था सिर्जना गर्दा भए त हुन्थ्यो नि त। त्यसैले अहिले अब तपाईँलाई म भन्छु के गर्न खोजिरहेको चाहिँ हाम्रो चाहिँ के भने सरकार छ जस्तो मलाई लागिरहेको छैन। हुन त त्यसो भन्दा सरकारमै काम गरेर फर्किया मान्छे भन्नु पऱ्यो, म सरकार छ जस्तो मलाई लागेको छैन। त्यसैले अब हामीले गर्ने हो क्या, तिनीहरूलाई छोडिदिएर हामी आफै गर्ने भनेर लागिरहेको छ। यो अजय सुमारीको चाहिँ यो सुमार्गीले मलाई यो काम गर्न दिएको हो। अजय सुमारी नाम सुन्नुभएको छ? उनी मेरो भान्जा पनि हुन् है। उनी सामाजिक मान्छे पनि रहेछन्। हुन त अब गभर्मेन्टले पनि उनलाई खेदो गराए हो कि के हो नि, उनलाई दुःख दिइरहेको हुन्छ, अरूले पनि दुःख दिएका हुन्छन्। तर ती सामाजिक रहेछन्। अस्ति त्यहाँ यो कोभिडको बेलामा चामल बाँडिरहेको थियो त्यहाँनिर, किन बाँड्नुपर्ने? भूकम्पको बेलामा हामी चाहिँ उहाँ 18-19 जिल्लामा झन्डै 1 अरब जतिको खर्च गरे ओझाजीले। त्यसैले उहाँलाई मैले के भने एउटा लाइब्रेरी बनाऊ, यसलाई सेन्टर बनाऊ र इन्टरनेसनल स्टडी सेन्टर यसलाई बनाएर अनि यसलाई रिसर्च सेन्टर बनाएर हामी अब हर्बल रिसर्च गर्दैछौँ। हर्बलको रिसर्च हर्बल हामी क्याप्चर गर्छौँ र हर्बलबाट पनि हामीले चाहिँ हर्बलबाट हर्बल मेडिसिन, हर्बल चाहिँ कस्मेटिक, हर्बल फुड सब्स्टिट्युट सप्लिमेन्ट अथवा त्यस्तो खालको प्रोडक्टहरू डेभलप गर्न भनेर मैले अहिले भर्खर पनि म छलफल गरेर आउँदैछु। त्यसैले गर्दाखेरि अब के हुन्छ भन्नुहुन्छ भने नि, अब हामीले अहिलेको ओल्डको इकोनोमी चेन्ज भइरहेछ, ग्लोबल इकोनोमी चेन्ज भइसक्यो। क्यापिटलिजम कता कता हराइसक्यो, नियो लिबरलिजम कता कता हराइसक्यो। अब चाहिँ सोसियलिजमको बाटो भन्छन् गफ मात्रै भइरहेछ। मैले बुद्धिस्ट इकोनोमी स्टडी गरिरहेको छु अहिले। अब मिडवेमा हाम्रो बुद्ध छन्, बुद्धकै बाटोबाट हामीले अध्ययन सुरु गर्ने। मैले 8 ज भनेको छु, अष्टमार्ग भनेको छु। जल जमिन जङ्गल जडीबुटी जराजुटी जलवायु जनशक्ति जनावर रिसोर्सबाट त्यसलाई प्रयोग गर्ने। अनि अष्टमार्ग छ बुद्धको। अब राम्रोसित हेर्नुहोस् अनि राम्रोसित विचार गर्नुहोस्। उत्पादनमुखी शिक्षा नि यहाँ छँदै छैन। तपाईँको अब के अरे तपाईँको कुन तपाईँ पनि पढ्नुभयो होला, अब विदेशीले लेखेको किताब अङ्ग्रेजी किताब पढ्नु पऱ्यो होइन, त्यही लेख्नुहुन्छ, त्यो नोट गर्नुहुन्छ, त्यही पास गर्नुहुन्छ, हिँड्नुहुन्छ। त कहाँ प्रयोग गर्ने? मैले त 2-3टा सर्टिफिकेट छ, मैले कहाँ लगेर प्रयोग गर्ने? ल बताउनुहोस् त। एउटा कृषि एउटा गाई पाल्नलाई गाईको एउटा उसमा गाईको चित्र लेखेर चाहिँ के अरे गाई पढाइन्छ। गाईको गोठमा गएर गाई पढाउनु परेन होइन र? एउटा तरकारी खेतीको लागि चाहिँ एउटा चाहिँ अब तरकारी खेती भने एउटा चित्र लेखेर तरकारी खेतीको कुरा गरिन्छ। अनि तरकारी खेती गराउनु पऱ्यो नि। त्यसैले हाम्रो उद्देश्य के भने अहिले हामीले ओक्रा ल्यान्ड पनि सुरु गरेका छौँ। तपाईँले हेर्नुहोस् okraland.business.com भनेर हेर्नुभयो भने वेबसाइट पनि आइसकेको छ। अहिले न्युयोर्कमा हाम्रो यसको ब्रान्च बनिरहेछ। फ्रान्स, जर्मनी, बेलायत र जापानमा पनि यसलाई राख्न हामी खोज्दैछौँ। अब यो ओक्राल्यान्डले चाहिँ के गर्छ, इन्भाइरोमेन्टल प्रोटेक्सन, अर्ग्यानिक फार्मिङ अनि अर्ग्यानिक फार्मिङ बजार, अनि त्यो बजारको चाहिँ त्यो अर्ग्यानिक उत्पादनलाई विदेश पठाउने, रिमिटेन्स। अब विदेशमा रोजगारी गर्न जानेलाई हामीले उनीहरूले कति तलब पाउँछ हामी दिन्छौँ। अब वास्तवमा रेमिटेन्स भनेको चाहिँ मेरो विचारमा चाहिँ मैले कसरी लिन्छु भन्दा यो स्लो पोइजन हो कि। आजसम्म दुनियाँको कुनै पनि देश चाहिँ रेमिटेन्स ल्याएर डेभलप भएको छैन।
तर पनि यो हाम्रो देशको लागि भन्यो भने चाहिँ सोर्स अफ फरेन करेन्सी रिजर्भ जस्तो राष्ट्र ब्याङ्कको फरेन करेन्सी रिजर्भमा चाहिँ यसको ठुलो कन्ट्रिब्युसन छ। तीमाथि अब लकडाउनको कारणले टुरिज्म सेक्टरबाट फरेन करेन्सी नआइरहेको समयमा रेमिटेन्स त सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर अब हाम्रो देशको चाहिँ रेमिटेन्स कस्तो छ भन्नुहुन्छ भने चाहिँ त्यो कुलोबाट हामी सिँचाइ गरे जस्तो पानी आउने खालको भएन कि पाइपबाट आएर पाइपबाटै गए जस्तो हाम्रो के भइरहेछ भन्दा रेमिटेन्स हामीले रिसिभ गरिरहेछ कि। जस्तो तपाईँलाई कस्तो भन्दा कोहीले बाहिरबाट पैसा पठाउँछ, उसले मोटरसाइकल किन्छ, गाडी किन्छ, त्यो फेरि बाहिर गइसक्यो कि। अब नकिन भन्न पनि सकिँदैन, किनभने यसलाई रोक्नको लागि चाहिँ हामीले के गर्नुपर्थ्यो भन्दाखेरि मोटरसाइकलको फ्याक्ट्री नै नेपालमा प्रोडक्सन भएको भए त त्यो बाहिर जाने थिएन नि। भनेपछि अल्टिमेटली हामीले त्यो प्रोडक्टिभिटीमा लगाउन सकेन कि। र झट्ट हेर्दा फेरि दोस्रो कुरा के पनि छ भन्नुहुन्छ भने नेपालमा जति हामी लगभग 6 खर्ब जतिको रेमिटेन्स हामीले रिसिभ गरिरहेछ, जुन हामीले पाइरहेछ नि, यो भनेको हामी टोटल नेपाली जनताको 58% के भनेको धेरै जनताले थोरै अमाउन्ट छरिएर पाएको छ कि। यदि यही कुरा चाहिँ हामीले 20 to 30% होइन 20 देखि 30% जनताले चाहिँ यदि यो कुरा रिसिभ गरेको थियो भने उहाँहरूले मात्र लिनुभएको थियो भने हामीले कुनै डेभलपमेन्ट प्रोजेक्टहरू विकासमा हामी लगाउन सक्थ्यौँ कि। कुनै एउटा हामीले वे बनाएर गभर्मेन्टले पोलिसी बनाएर गर्न सक्थ्यो। तर यहाँ त के छ भन्दाखेरि जो जनताले रिसिभ गरिरहेछ उहाँहरू त तपाईँलाई एकदम गाह्रो सिचुएसन छ। तपाईँलाई नेपालको डेटा हेर्नुहोस् न, लगभग 17 देखि 18% त हामी गरिबीको रेखामुनि छौँ हेर्नुहोस्। उहाँहरूबाटै त्यहाँ धेरै रिप्रेजेन्ट गरिराख्नु भएको छ होइन। अनि त्यसरी हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि कम्तीमा पनि एक दिनमा बेलुका खाना नखाइ सुत्ने मान्छे भनेको नेपालीहरू 20 लाख नेपाली भोकै सुत्नुपर्ने अवस्था छ। भनेपछि उहाँहरूले रेमिटेन्स पाउने हो, उहाँहरूबाट आउने हुन्छ होइन। त्यस कारणले गर्दा हामीले प्रपर युटिलाइजेसन गर्न नसकिरहेको र जस्तो आउँछ त्यस्तरी नै आउटफ्लो भइरहेको चाहिँ अहिलेको रिसेन्ट सिनारियो देख्छु मैले यसलाई। जस्तो हाम्रो जस्तो नेपालमा रेमिटेन्सले नै धानिरहेको मुलुक छ होइन, तथापि पनि हामीले यसलाई रोक्न चाहिँ के कस्ता पहलहरू गर्न आवश्यक? रोक्न भन्नाले रेमिटेन्स आउन रोक्न होइन कि विदेशी जस्तो विदेशी युवाहरू गइरहेको हुन्छ नि त, यो विषयलाई चाहिँ नेपालमै उत्पादनमुखी बनाउन चाहिँ सबभन्दा तपाईँले एकदम सही राम्रो भन्नुभयो। र दोस्रो कुरा के भने एकदम दुःखद पनि लाग्छ क्या मलाई यो बारेमा कुरा गर्नलाई। किन भन्नुहुन्छ भनेदेखि हामी 6 अर्ब रेमिटेन्स आयो भनेर खुसी भइरहेको अवस्था छ होइन। तर तपाईँले डेटा हेर्नु त एभरेजमा पर दिन कुनै दिन 10 जना आउला, कुनै दिन नआउला, एभरेजमा 4वटा डेड बडी पनि हामीले रिसिभ गरिरहेछ कि। यो त दुःखद पाटो पनि छ नि होइन र। भनेपछि अनि दोस्रो कुरा तपाईँलाई मैले अर्को एउटा उदाहरण दिउँ, फिलिपिन्स र साउथ कोरियाको मैले तपाईँलाई उदाहरण दिन्छु। फिलिपिन्स कुनै समयको एकदम विकसित देश हो, त्यो टाइममा साउथ कोरिया एकदमै गरिब देश हो क्या हेर्नुहोस्। फिलिपिन्सले त्यो बेलामा पनि रेमिटेन्स ल्याइन्थ्यो धेरै, अनि त्यो बेलामा साउथ कोरियाले पनि लिन्थ्यो। तर अब आज हेर्नुहोस् त साउथ कोरिया चाहिँ रेमिटेन्स उनीहरू पठाउनमा बिजी छ, बाई विदेशी कामदार उनीहरू लगिरहेछ। फिलिपिन्स अहिले पनि त्यो रेमिटेन्सकै भरमा चलिरहेछ। भन्नु खोजेको कन्क्लुजनमा के भन्दाखेरि चाहिँ रेमिटेन्स हामीले बढाएर यो केही पनि हुनेवाला छैन। यो अल्टिमेटली हामीलाई यो स्लो पोइजन हो, हेर्दाखेरि रमाइलो लाग्छ तर अल्टिमेटली हामीलाई यसले चाहिँ कता कता हामीलाई नि के भन्छ अल्छी बनाइरहेछ, हामीलाई विलासिताको सामान कन्जम्सन गर्नलाई र हाम्रो नेपालको क्यापिटल विदेश पठाउनलाई क्यापिटल फ्लाइट भन्छ क्या हामीहरूलाई, त्यो कुरामा हेल्प गरिरहेछ कि। यो रोक्नको लागि चाहिँ हामीले उत्पादनमुखी हामी उत्पादनमा ध्यान दिनुपर्ने हुन्छ। उत्पादन कसरी गर्ने त हाम्रो त कृषि क्षेत्र हो। कृषिमा हाम्रो सरकारी पोलिसी एकदम चेन्ज गर्नु जरुरी छ कि। कसरी चेन्ज हुन्छ त अब सरकारी पोलिसी भन्दाखेरि हाम्रो सरकारी पोलिसी के छ, हामी जग्गाको लिमिटेसन लगाएको छ क्या, सीमा लगाएको छ क्या हेर्नुहोस्। त्यति सीमामा मात्र हामीले ओनरसिप गर्न पाउने भनेको छ। तर अब आफै सोच्नु त तपाईँ 1 बिघा तराईतिर बिघा भन्छ होइन, रोपनीको कुरा पनि हुन्छ यहाँ। 1 बिघा जग्गा भएको मान्छेले कृषिमा आधुनिकीकरण गर्न सक्छ कि 50 बिघा भएकोले गर्न सक्छ भन्नु त? पक्का पनि 50 बिघा भएकोले गर्न सक्छ नि। उसले नयाँ खालको औजार किन्न सक्छ, नयाँ मेसिन किन्न सक्छ, अनि पो कृषिमा क्रान्ति आउँछ नि। तर हाम्रो गभर्मेन्ट पोलिसी के छ, उल्टो भइरहेछ कि यहाँनिर हो। यसको लागि चाहिँ अब नयाँ फर्म, नयाँ कुरा डेभलप गर्न जरुरी छ, नयाँ प्लानिङ गर्न जरुरी छ, अनि एग्रिकल्चरको सेक्टरल प्लानिङ हुन जरुरी छ। अनि मात्र हामीले ओभरअलमा भन्ने हो भने त हामीले कस्तो खालको प्लानिङ गर्नुपर्छ भन्दाखेरि चाहिँ यो ल्यान्ड प्लानिङ भन्छ नि, जग्गाको प्रत्येक जग्गाको प्लानिङ, कहाँ घर बनाउने, कहाँ नबनाउने, कहाँ खेती गर्ने, कहाँ खेतीमा पनि के गर्ने, कुन चाहिँ इन्डस्ट्रियल सेक्टर हो, यो बनाएर हामीले गयो भने के हुन्छ, युवाहरू विदेश पलायन हुनबाट पनि बच्छ र हाम्रो रेमिटेन्स रेमिटेन्स पनि के हुन्छ भन्दा क्यापिटल फ्लाइट हुँदैन, त्यो पनि हामी देशमै राख्न सक्छौँ। अनि मात्र देशलाई केही प्रगतितिर लान सक्छ हामीले। हामी चाहिँ
पुँजीको समस्या भन्दा पनि पोलिसीको समस्या पोलिसीको समस्या हजुर यसमा चाहिँ धेरै त्यसरी देखिरहेछ अब अनि फरेन इम्प्लोइमेन्ट जानेहरूलाई पनि सरकारले अब गए छोडिदिने भन्दा पनि उहाँ पनि त्यो देशमा कस्तो काम गरिरहेछ गाह्रो साह्रो के छ होइन त्यो कुरामा पनि सरकारले केही कुरा सोचिदिनु जरुरी छ किनभने मैले तपाईँलाई भनिसकेँ रेमिटेन्स मात्र हामी खुसी देखिरहेको राम्रो देख्ने हो त्यसको नेगेटिभ पाटो भनेको एभरेजमा 4वटा डेड बडी आउँछ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हाम्रो समाज ध्वस्त भइरहेछ परिवार टुक्रिरहेछ होइन यो साइडमा पनि त एनालिसिस गर्नु पऱ्यो नि त्यो कारणले गर्दा रेमिटेन्सलाई हामीले कसरी लिनु पर्यो रेमिटेन्स आउँछ र त्यसलाई रोक्नको लागि यहीँ उत्पादन बढाउन सक्नुपर्छ अनि मात्र हामी अगाडि बढ्छ यो जस्तो नि कोरोना कहरपछि चाहिँ विश्व अर्थव्यवस्था परिवर्तन हुन्छ भन्ने किसिमको आम मानिसमा अपेक्षा पनि रहेको छ होइन नेपालमा पनि नेपालकै खेतहरू जोतिन्छन् भन्ने पनि एउटा भनिरख्यो होइन जोतिन्छ भन्ने कुरा उत्पादन यही बढाइन्छ भन्यो त्यही अनुसार चाहिँ फेरि विदेशमा जाने युवाको लर्को पनि यही बेलामा नै खोलिएको मतलब हुन्छ नि श्रम रोजगारमा स्वीकृति दिएको अवस्था पनि छ जस्तो विदेशमा नेपालीहरूलाई जान रोक्नको लागि चाहिँ के गर्नुपर्छ र यहीँको अर्थव्यवस्था सुदृढ बनाउनु अब यहाँ त भनेको यहीँ रोक्नु भनेको हामीले कसैलाई जबरजस्ती गर्न मिल्दैन हेर्नुहोस् होइन यसमा चाहिँ हामीले कस्तो खालको ल्याउनुपर्छ भन्दाखेरि हामीले के सोच्ने भन्दा जस्तो प्राइभेट स्कुललाई राम्रो हुनबाट प्राइभेट स्कुलमा कोही जानलाई रोक्नु छ भने त सरकारी स्कुल राम्रो बनाउनु पऱ्यो नि होइन र भनेपछि विदेशमा काम गर्न जानलाई रोक्नको लागि त यहाँ हाम्रो देशमा कामको यो हामीले रोजगारीको व्यवस्था गर्नु पऱ्यो नि हो यो कुरामा जबसम्म हामी जाँदैनौँ अनि हाम्रो सोसाइटीको पनि दोषी छ क्या तपाईँलाई हाम्रो सोसाइटीले कोही मान्छेले जे गरेर पैसा कमाओस् हामी उसलाई एकदम प्रगति गर्यो भन्छ क्या हामी तर तपाईँलाई उसले के गरी कमायो त्यसबारेमा सोच्दैनौँ क्या तर इमान्दार गरेर उसले थोरै पैसा कमाउँछ भनेदेखि यो चाहिँ काम गरे छैन अब यो चाहिँ के भयो बिग्रियो होइन कुनै एउटा MBA पढेको मान्छेले सानो बिजनेस गर्छु भन्यो भने उसलाई बिग्रियो भन्छ तर ऊ ब्याङ्कमा जागिर खाने भन्यो भने परिवारले ल राम्रो भन्नुपर्छ कि भनेको हाम्रो एउटा सोसाइटीको कन्सेप्ट सोसाइटीले जसरी हामी करप्सनलाई एक्सेप्ट गरेको छ क्या अहिले हेर्नुहोस् यो कुरा चाहिँ हाम्रो सोसाइटी सामाजिक रूपान्तरण हुनु जरुरी छ क्या यो जबको सिलसिलामा होइन अनि यो जस्तो तपाईँलाई अर्को के पनि हुन्छ भन्दा जब पनि छ नि जब होइन त्यसलाई पनि के गरिरहेको हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले जब दिँदाखेरि होइन जस्तो विदेशमा के हुन्छ सानो ठुलो जागिरको कुरा केही पनि हुँदैन तर सानो ठुलो केही पनि हुँदैन तर यहाँ चाहिँ के हुन्छ भन्दा यो मान्छे ठुलो यो सानो भनेर हामी डिस्क्रिमिनेसन गर्छ त्यो नि हाम्रो अलिकति गलत पक्ष छ क्या सामाजिक रूपमा हामीले यसलाई पनि रूपान्तरण गर्न जरुरी छ खासमा भन्यो भने नेपालमा 2011मा हेर्दाखेरि लगभग 4 अरब US डलर चाहिँ वार्षिक रिमिटेन्स नेपालमा भित्रिन्थ्यो र यसको इतिहास हामीले हेर्ने हो भने हाम्रो चाहिँ पटक पटक यो द्वन्द्व र क्रान्तिहरूले गर्दाखेरि नेपालमा रोजगारीको अवसरहरू गुम्दै गएपछि युवाहरू चाहिँ वैदेशिक रोजगारमा मलेसिया र मिडल इस्टमा जाने परम्परा बस्यो र 2011मा 4 अरब डलर थियो भने रिमिटेन्स अहिले चाहिँ 2019सम्म पुग्दा 8 अरब US डलर पुगेको छ र हालसालैको वर्ल्ड ब्याङ्कको खास गरी वैशाखतिरको एनालाइसिस अनुसार अनुसन्धानबाट के भनेको छ भन्दा 14% चाहिँ नेपालको रिमिटेन्स चाहिँ घट्न सक्छ भनेको छ तर अहिलेको यो जुन चाहिँ कोभिड-19 पेन्डेमिकले गर्दाखेरि यो चाहिँ अझै घट्ने सम्भावना प्रबल देखिन्छ र त्यसबाट फर्केर आउने युवाहरूलाई नेपालमा अवसरहरू प्रदान गर्नले सरकारले केही योजना बनाएको छ हैन र यो असार मसान्तमा चाहिँ केही हाम्रो रिमिटेन्स बढेको देखियो त्यो मूल कारण भने के हो भन्दा त्यहाँबाट सबै रोजगार गुमाएर फर्केर आउने धेरै नेपालीहरूले आफ्नो लिनुपर्ने रकम चाहिँ कम्पनीबाट प्राप्त गरिसकेपछि सबै फर्केर आउँदाखेरि चाहिँ लिएर आउनुभयो जसले गर्दाखेरि धेरै देखिएको र यो पेन्डेमिकको समयमा जुन चाहिँ यति रिमिटेन्स आयो भनेर रमाउने हाम्रो नेपाल सरकारले ती चाहिँ विदेशमा गएर नेपाललाई सहयोग गर्ने नेपालमा चाहिँ उहाँ दुःख गरेर आफ्नो पसिना बगाएर नेपालमा रकम पठाएर नेपालको अर्थव्यवस्थालाई धान्ने युवाहरूलाई चाहिँ अरूको चाहिँ बिचल्लीमा परेको चाहिँ धन्ने 2,11,000 सङ्ख्या रहेको चाहिँ पछिल्लो रिपोर्ट चाहिँ प्राप्त भएको छ र उहाँहरूको लागि चाहिँ कुनै पनि सहयोग नगर्नु सहयोग गर्ने बाहना गर्नु सहयोग नगर्नु चाहिँ साह्रै नै दुःखदायी अवस्था रहेको छ त्यसैले हामी के आह्वान गर्छौँ भने नेपाल सरकारलाई उहाँहरूलाई जो चाहिँ
बाटोमा वहीँ देशमा सम्बन्धित देशमा चाहिँ बेरोजगार भएर घरबार वासस्थानविहीन भएर बस्नुभएको छ त्यस्ता रोजगार गुमाएर बसेका युवा इमाइग्रेन्ट युवाहरूलाई प्रवासी नेपालीहरूलाई चाहिँ यथाशीघ्र सरकारले नेपाल फर्काउने व्यवस्था गरिनुपर्छ। यसको साथसाथै ती युवाहरूलाई कृषि क्षेत्र अरू क्षेत्रहरूमा चाहिँ स्वरोजगार सृजना गर्नुपर्छ भन्ने हजुर सर जस्तो रेमिटेन्सकै कुरा गर्दाखेरि नि हाम्रो कतिपय नेपालीहरू धेरै जसो नेपालीहरू भनौँ न विदेशमा हुनुहुन्छ उहाँहरूले पठाएको पैसाबाट देश धानिरहेको अवस्था पनि छ पछिल्लो आँकडा हेर्दाखेरि पनि। तर हामी यसमा खुसी हुने कि दुःखी हुने कसरी चाहिँ लिन सकिन्छ? जस्तो रेमिटेन्सले धानेको देश भनेर खुसी हुने हो कि हाम्रा नेपालीहरू विदेश गइरहेका छन् भनेर कसरी यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? नै यस्तो कस्तो छ भन्दाखेरि जस्तो चाहिँ अब सेकेन्ड वर्ल्ड वार पछिको घटनालाई हेर्ने हो भने साउथ कोरियाका मानिसहरू खास गरी साउथ कोरियाका मानिसहरू चाहिँ मलेसियाकै भएहरू पनि चाहिँ जुन चाहिँ युरोपतिर गएर रोजगारी गर्थे अमेरिकामा गएर साउथ कोरिया स्पेसल्ली उहाँहरू चाहिँ त्यहाँका नागरिकहरू त्यहाँ गएर काम गरे त्यहाँबाट टेक्नोलोजी र नलेज ल्याएर आएर चाहिँ आज कोरियाको डेभलपमेन्ट भएको हो। त्यसैले यसको इम्प्याक्ट भनेको अहिले विश्व समुदाय ग्लोबलाइजेसनले गर्दाखेरि युवालाई नेपालभित्रै रोकेर राख्नुपर्छ भन्ने चाहिँ जायज हुँदैन, ढोका खुला राख्नुपर्छ। त्यसको साथसाथै यो पछिल्लो रेकर्डले के देखाएको छ भन्दाखेरि वार्षिक झन्डै 3 अरब US डलर भन्दा बढी रकम 2017को रिपोर्टले देखाएको छ भारतमा जाँदो रहेछ नेपालबाट। जबकि यहाँ भारतले के भनिरहेछ भन्दा नेपालीहरू अब भोकमरी लाग्छ नाकाबन्दी लायो भने नेपालीहरूले केही पनि पाउँदैनन् भन्ने भनाइ छ। त्यो सरासर गलत हो। खास कुरामा के हो भन्दा नेपाल जुन नेपालीले विदेशबाट कमाएर आएको रिमिटेन्सको झन्डै 30 देखि 40% चाहिँ त्यो रिमिटेन्स फर्केर भारत जाँदो रहेछ। त्यसलाई रोक्नको लागि नेपाल सरकारले प्रत्येक प्रदेशमा चाहिँ यो चाहिँ टेक्निकल एजुकेसन इन्स्टिट्युसनहरू ल्याउनुपर्छ जसले गर्दाखेरि युवाहरूले चाहिँ स्वरोजगारको लागि चाहिँ तालिमहरू लिन सकुन् र त्यो तालिम प्राप्त भएपछि उनीहरूले रोजगारी चाहिँ सिर्जना हुन्छ र युवाहरूलाई नेपालभित्रै रोजगारी सिर्जना गर्नलाई सरकारले 2-3टा कुरामा ध्यान दिनुपर्छ। केन्द्रीय सरकारले पूर्वाधार तयार गर्नुपर्छ। जस्तो मेची महाकाली रेलवे लाइन वीरगञ्जदेखि केरुङसँग रेलवे लाइन चाहिँ यथाशीघ्र जोड्नुपर्छ। त्यसलाई चाहिँ रेट अफ रिटर्नमा हेर्नु हुँदैन। यदि मास ट्रान्सपोर्टेसनलाई पूर्वाधार हामीसँग भयो भने उद्योगहरू आफै खुल्न सुरु हुन्छन्, रोजगारी आफै सृजना हुन्छ। सरकारले पूर्वाधार तयार गर्नमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। र टेक्निकल इन्स्टिट्युसन भएको खण्डमा युवाहरूले चाहिँ अहिले अध्यक्ष र अर्धदक्ष मात्रै मिडल इस्ट र मलेसियामा काम गर्न गइरहेका छन् युवाहरू भने 1/3 चाहिँ फेरि हाम्रो के छ भन्दाखेरि जुन युवाहरू चाहिँ नेपालमा रोजगारीको अवसर नहुने 10+2 या ग्रेजुएट गरिसकेपछि यहाँ रोजगारीको अवसर नदेखेपछि त्यो चाहिँ डेभलप्ड कन्ट्रीहरूमा खास गरी अस्ट्रेलिया जापान UK अमेरिका र क्यानाडामा चाहिँ पढ्न जान्छन्। पढ्न गइसकेपछि कतिले चाहिँ उहीँ रोजगारी पाउँछन् र उहीँ रोजगार सुरु गरेर उहाँहरूले पनि रिमिटेन्स पठाइरहनु भएको छ। त्यो चाहिँ टोटल रिमिटेन्सको झन्डै 1/3 33% भन्दा बढी रकम चाहिँ हाम्रो त्यताबाट पनि आउँछ। त्यसैले त्यो रकम रिमिटेन्स आयो भनेर मक्ख परेर कानमा तेल हालेर सरकार बस्ने होइन। सरकारले पूर्वाधारमा लगानी गर्नु पर्यो, नागरिकलाई अवसर सिर्जना गर्नु पर्यो र अहिले खास गरी पेन्डेमिकबाट पीडित भएर बेरोजगार भएका युवालाई चाहिँ सुपथ दरमा चाहिँ ऋणको व्यवस्था गर्ने नेपालमा आइसकेपछि स्वरोजगारको लागि। साथसाथै यदि ती विदेशबाट आएका स्वदेशमा रहेका युवाहरू मिलेर कुनै प्राइभेट लिमिटेड या पब्लिक लिमिटेड खास गरी पब्लिक लिमिटेड कम्पनी चाहिँ दर्ता गरेर ठुलो उद्योग सञ्चालन या SME टाइपका उद्योगहरू सञ्चालन गर्न चाहन्छन् भने तिनीहरूलाई एन्जल फन्ड र भेन्चर क्यापिटलको फन्डको पनि व्यवस्था गरिदिनुपर्छ जसले गर्दाखेरि उनीहरूमा इन्टरप्राइजको कन्सेप्ट विकास हुन्छ र देशमै औद्योगिकरणतिर जानलाई सहजता प्रदान गर्छ भन्ने मलाई लाग्छ। जस्तो यो रेमिटेन्सकै कुरा गर्दाखेरि वैदेशिक रोजगारको कुरा गर्दाखेरि हाम्रो यो पुँजीको अभाव हो कि पोलिसीको अभाव हो? यो रोजगारीको सृजनालाई चाहिँ कसरी हेर्न सकिन्छ? यो रोजगारी भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तो मैले युरोपको जर्मनीको डेनमार्कको स्विडेनको नर्वेको केसहरू हेर्दा हामीले के पाएका छौँ भन्दाखेरि त्यहाँका देशहरूको चाहिँ 4% भन्दा बढी बेरोजगार भए पनि सरकारको ठुलो टाउको दुखाइ हुन्छ। प्रत्येक म्युनिसिपालिटीमा चाहिँ उनीहरूको चाहिँ एउटा जब सेन्टर हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने बेरोजगार युवाहरूले चाहिँ आफ्नो नाम दर्ता गर्छन्
र रोजगारी सिर्जनाको लागि सरकार दत्तचित्त भएर लाग्छ, त्यो चाहिँ हुन जरुरी छ। तर हाम्रो देशको चाहिँ के भयो भन्दाखेरि बढी से बढी पोलिटिकल राजनीतिक पदहरू सिर्जना गरियो। राजनीति देशको राजस्व जति चाहिँ केमा जाने भयो भन्दा राजनीतिक नियुक्ति, राजनीतिक पदमा काम गर्ने, सामाजिक सेवा गर्ने नेताजीहरूको लागि खर्च गर्ने हुने भयो। नतिजा के भएको छ भन्दा विगत 3 वर्षदेखि नेपाल सरकारले 1.5 खरबभन्दा बढी रकम वार्षिक रूपमा ऋण लिएर तलब भत्ता खान र वैदेशिक ऋण तिर्नलाई प्रयोग गरिरहेछ। त्यसलाई रोक्नलाई के गर्नु पर्यो भन्दा सरकारले चाहिँ आफ्नो साइज घटाउनु पर्यो, अनि त्यसपछि खर्च घटाउनु पर्यो। त्यो बचेको रकम चाहिँ औद्योगिकरणमा चाहिँ हाल्नु पर्यो। र हामीले के छ नि, यो चाहिँ अब इन्डियाले हाम्रो सामान किनिदिएन या अर्को देशले किनिदिएन भनेर बहाना गर्नुभन्दा हामीले के गर्नु पर्यो भन्दाखेरि उनीहरूले भन्दा हामीले सस्तोमा उत्पादन गर्न सक्नु पर्यो, ताकि हामी चाहिँ कम्पिटिटिभ हौँ। कम्पिटिटिभ हुनसाथ त हाम्रो सामान चाहिँ भारतले किन्दैन भनेर रोक्न सक्दैन, कुनै पनि देशले किन्ने त्यो डिमान्डलाई चाहिँ रोक्न सक्दैन। त्यो सिर्जना गर्न के गर्नुपर्छ त भन्दा राज्यले आफ्नो प्रशासन खर्च घटाउनुपर्छ। त्यो घटेको खर्च चाहिँ औद्योगिकरणमा लगाउनुपर्छ। त्यो भएको खण्डमा के हुन्छ भन्दाखेरि रोजगारी पनि धेरै सिर्जना हुन्छ र व्यापारीहरूले पनि बढी मुनाफा पछि लाग्नुभन्दा उहाँहरूले सस्तो ब्याज दरमा सरकारले बढी सुविधा दियो भने यदि धेरैजनालाई रोजगार दिनलाई करको दायरा पनि घटाइदिनुपर्छ, जसले गर्दाखेरि बढी युवाहरू रोजगार हुन्छन्। त्यो रोजगार भए पनि अटोमेटिक त्यो युवाहरूले पनि त कर तिर्छन् नि त, होइन? उनीहरूले पाउने स्यालेरीमा, भत्तामा, तिनीहरूले किन्ने सामानमा सबैमा कर आउने हुन्छ र देशमा उत्पादन भएर हामीले एक्सपोर्ट गर्न लायौँ। कमसेकम आयातलाई प्रतिस्थापन गऱ्यो भने पनि हाम्रो रिमिटेन्समा भर पर्ने देश चाहिँ हामी सरप्लसमा जान्छौँ। किन चाइना सफल छ भन्दाखेरि चाइनाले सस्तोमा उत्पादन गर्छ र कतिपय सामान अब चाइनामा उत्पादन गर्न सकिँदैन। त्यसैले हाम्रो अब केरुङसँग रेलवे लाइन भयो भने धेरै चाइनिज कम्पनीहरू नेपालमा आउँछन्। कारण हामी कहाँ 18 देखि 20 हजार चाहिँ लेबर पाइन्छ, जति पनि महिनावारीमा काम गर्ने 13,500 छ हाम्रो मिनिमम वेजेज भने चाइनाको 45,000 50,000 भन्दा माथि छ मिनिमम वेजेज। यहाँले थाहा पाए अनुसार चाहिँ विप्रेसनलाई चाहिँ उत्पादन क्षेत्रमा चाहिँ जोड्ने कुराहरू नीतिमा छन् कि छैन? अनि नीति छ तर कार्यान्वयन पक्ष चाहिँ पातलो छ। जस्तो अब विप्रेसन जुन रिमिटेन्स रकम आउँछ त्यसलाई चाहिँ यो चाहिँ सही ठाउँमा लगानी गर्ने भन्ने सरकारको नीति चाहिँ छ। जस्तो सेभिङ सर्टिफिकेट विभिन्न किसिमको कार्यक्रम पनि ल्याएको छ, तर त्यो चाहिँ नीतिगत फितलो भएको योजना ल्याउने लागू गर्न नसक्ने चाहिँ समस्या छ नेपालमा, है? त्यसको मूल कारण के हो भन्दा हाम्रो प्रशासन यन्त्र चाहिँ एकदमै ठुलो भयो कि देशको आकारमा चाहिँ। यो चाहिँ खास गरी गणतन्त्र आएपछि भएको समस्या हो। त्यसलाई घटायो भने अटोमेटिक भनौँ न अटोमेटिक रूपमा चाहिँ हाम्रो चाहिँ राष्ट्रको जुन बजेटको सेभिङ बढेर जान्छ, सरप्लस बजेट आउँछ। सरप्लस बजेट भन्दा पनि रेभेन्यू सरप्लस हुन्छ। अहिले बजेट त डेफिसिट नै हो, धेरैजसो देशले डेफिसिट बजेट बनाउँछन्। तर नेपालको त्योभन्दा दुर्भाग्यपूर्ण स्थिति के छ भन्दा हाम्रो चालु खर्च पनि राजस्वले धानिरहेको अवस्था छैन र आउँदो वर्ष त्यो झन् नराम्रो स्थिति हुने सम्भावना देखिन्छ। कारण के भन्दा हाम्रो 25-30% चाहिँ रिमिटेन्स घट्ने छ, आन्तरिक व्यवसायहरू बन्द छ। 2023 सम्म चाहिँ इन्टरनेसनल टुरिज्म त्यो फोरमहरूले चाहिँ के भनिरहेछन् भन्दा 23 सम्म यो चाहिँ इन्टरनेसनल टुरिज्ममा चाहिँ चल्न सक्दैन। किन भन्दा एक देशबाट अर्को देशमा जाने वातावरण चाहिँ यो चाहिँ कोरोना भाइरस कारणले हुन सक्दैन। त्यसको असर चाहिँ टुरिज्म सेक्टरमा पर्नेछ। त्यो भनेको हामीलाई जुन रिमिटेन्सको र टुरिज्म सेक्टरको चेन इफेक्ट पर्छ कि नेगेटिभ। जसरी धेरै रिमिटेन्स आइरह्यो अनि धेरै टुरिस्ट आइरहे देशमा भनेदेखि चाहिँ तिनीहरूले गरेको खर्चबाट हुने आम्दानीले चाहिँ धेरै रोजगारी सिर्जना हुँदै जाने, राष्ट्रको आय पनि वृद्धि हुने, होइन? अनि राष्ट्रले कर पनि बढी पाउने हुन्छ भने अब रिमिटेन्स पनि घट्ने, टुरिस्ट पनि आयो भने बेरोजगारी बढ्ने, होइन? रिमिटेन्सबाट जुन रिमिटेन्स पठाउनेहरूले चाहिँ होटलमा बस्थे, होइन? खाना खान्थे, सामानहरू खरिद गर्थे, त्यो त बन्द हुँदै जान्छ। जसले गर्दाखेरि त्यो चाहिँ पर्चेसिङ पावर भन्छ कि क्रय शक्ति, नागरिकको क्रय शक्ति घट्न साथ पुरै अर्थव्यवस्थामा चाहिँ नकारात्मक असर पर्छ।